नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ नि? हो, म पनि ठिकै छु। आज हामी कक्षा 6 को गणित विषय एकाइ 2 अङ्कगणित अन्तर्गत पाठ 6 मा रहेको प्रतिशत, जसलाई अङ्ग्रेजीमा हामी पर्सेन्टेज भन्छौँ, यो पाठसँग सम्बन्धित विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब एकैछिन यता हेर्नुहोस् त, यो के रहेछ त? हेर्नुहोस् त, यो एउटा आयत हो र यो आयतलाई सानो सानो आयतहरूमा बाँडेका छौँ हामी। अब हेर्नुहोस् त, चित्रमा आयतलाई जम्मा कतिवटा कोठाहरूमा बाँडिएको छ हेर्नुहोस् त। हो, हेर्नुहोस् त, लम्बाइपट्टि 10 वटा छ। 1 2 3 4 5 6 7 8 9 10। अनि यो उचाइपट्टि हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 वटा छ। भनेपछि 10 गुणा 10 कति हुन्छ त? 100 हुन्छ। त्यसो भए आयतलाई जम्मा कतिवटा कोठाहरूमा बाँडिएको छ त? हो, ठिक भन्नुभयो, 100 वटा। अब अर्को प्रश्न हेर्नुहोस् त, कतिवटा कोठाहरूमा रङ लगाइएको छ? गर्नुहोस् त, गर्नुभयो? हो, यो लाइनमा 10 वटा, यो दोस्रो लाइनमा 10 वटा, अनि यसमा 1 2 3 4 5, भनेपछि 10 10 20 र 5 25 वटा कोठाहरूमा रङ लगाइएको छ। ठिक भन्नुभयो। अब हेर्नुहोस् त, रङ लगाइएको भागलाई जनाउने भिन्न के हुन सक्छ? जम्मा 100 वटा कोठाहरू छन्, त्यसमध्ये 25 वटा कोठाहरूमा रङ लगाइएको छ भने यसलाई जनाउने भिन्न के हुन सक्छन्? हो, ठिक भन्नुभयो, 25/100, किनभने 100 वटा कोठाहरूमध्ये 25 वटा कोठाहरूमा रङ लगाइएको छ। अब हेर्नुहोस् त, अर्को प्रश्न, रङ लगाइएको भागलाई दशमलव सङ्ख्यामा के लेखिन्छ? के लेख्नुहुन्छ? एकचोटि सोच्नुहोस् त। हो, ठिक भन्नुभयो। हेर्नुहोस् त, यहाँ 1 को पछाडि 2टा 0 छ, त्यसैले यहाँ हामी दायाँ तर्फबाट 2 अङ्क अगाडि चाहिँ डेसिमल दिने हो। भनेपछि कति भइदिन्छ त? 0.25। ठिक छ। अब हेर्नुहोस् त, रङ लगाइएको भागलाई जनाउने प्रतिशत के हुन सक्ला त? त्यो तपाईहरूलाई थाहा भएन है, किनभने प्रतिशत आज भर्खरै पढ्दै हुनुहुन्छ, त्यसैले प्रतिशतको बारेमा धेरै थाहा छैन। रङ लगाइएको भागलाई जनाउने प्रतिशत के हुन्छ त? 25% हुन्छ। अब यो 25% किन हुन्छ त? हेर्नुहोस् त, 25% नै किन हुन्छ त? हरमा 100 भएको भिन्नको अंशले सो भिन्नको प्रतिशत मानलाई जनाउँछ। हेर्नुहोस् त, यो भिन्न छ, यसको हरमा कति छ? 100 छ, अनि अंशमा कति छ? 25 छ, अनि जुन भिन्नको हरमा 100 हुन्छ त्यो भिन्नको अंशले प्रतिशतको मानलाई जनाउँछ। त्यसैले यहाँ अंशमा कति छ त? 25 छ, त्यसैले यो चाहिँ 25% अर्थात् 25% भयो। र प्रतिशतलाई हामी यो चिन्हले जनाउँछौँ। याद गर्नु होला विद्यार्थी भाइ बहिनीहरू, यो चिन्हले जनाउँछौँ। अब हामी अगाडि बढौँ। हेर्नुहोस् त, कक्षा 6 मा 100 जना विद्यार्थीहरू थिए, तीमध्ये 10 जना अनुपस्थित भएछन् भने कति प्रतिशत विद्यार्थी अनुपस्थित भएछन्? अहिले भर्खरै हामी के पढ्यौँ भने हरमा 100 भएको भिन्नको अंशले प्रतिशतलाई जनाउँछ भने 100 जना विद्यार्थीहरूमध्ये 10 जना विद्यार्थीहरू यदि अनुपस्थित भएछन् भने कति प्रतिशत विद्यार्थी अनुपस्थित भएछन् होला? भन्नुहोस् त। हो, ठिक भन्नुभयो, 10%। 10%। हेर्नुहोस् त, किन? किनभने 100 मा कति, त्यसलाई नै हामी के भन्ने गर्छौँ त? प्रतिशत भन्ने गर्दछौँ। अब अर्को हेर्नुहोस् त, 100 जना विद्यार्थीहरूमध्ये 30 जना विद्यार्थीहरूले फुटबल खेल्न मन परायो भने फुटबल खेल्न मन पराउने विद्यार्थी कति प्रतिशत रहेछन्? हेर्नुहोस् त, 100 जनामा कति जनाले फुटबल मन पर्दो रहेछ? 30 जनालाई। 100 मा कति, त्यसलाई नै हामी प्रतिशत भन्ने गर्दछौँ। त्यसो भए यसको प्रतिशत के होला त? हो, ठिक भन्नुभयो, यसको प्रतिशत 30% हुन्छ। ल, अब अर्को हेर्नुहोस् त, गणित विषयको 100 पूर्णाङ्कको परीक्षामा तपाईले 75 अंक प्राप्त गर्नुभयो भने कति प्रतिशत अंक प्राप्त गर्नुभयो भन्नुस् त?
हो, ठिक भन्नुभयो, 75%। 100मा कति अर्थात् हर 100 भएको भिन्नको अंशले प्रतिशतलाई बुझाउने गर्दछ। बुझ्नुभयो? ल ठिक छ। अब अगाडि हेरौँ त। प्रवीणले 10 पेज लामो कथामा 7 पेज पढेर सके, यसलाई भिन्नको रूपमा लेख्नुहोस् है। हेर्नुहोस् है, 10 पेज लामो कथामा 7 पेज पढेर सके। हेर्नुहोस् त, यो एउटा कथाको किताब छ। के नाम छ यो कथाको किताबको? हो, ठिक भन्नुभयो, कालेको झेल। यो 10 पेजको कथाको किताब छ मान्नुहोस्, र यसमा प्रवीणले 7 पेज पढेर सके भने यसलाई हामी भिन्नमा के लेख्न सक्छौँ? हो, ठिक भन्नुभयो, 10 पेज मध्ये 7 पेज सके, त्यसैले यसलाई हामी 7/10 लेख्न सक्छौँ। ठिक छ। अब हेर्नुहोस् त अर्को, 7/10 को हरलाई, 7/10 मा 7 चाहिँ के छ? अंश छ भने 10 चाहिँ के छ? हर छ भने 7/10 को हरलाई 100 बनाउन कतिले गुणन गर्नु पर्ला? सोच्नुहोस्। हेर्नुहोस् त, हर कति छ? 10 छ। यसलाई 100 बनाउनु छ, कतिले गुणा गर्नु पर्यो? हो, ठिक भन्नुभयो, 10 10 जा 100 हुन्छ, त्यसैले हामीले 10 ले गुणन गर्नुपर्दछ। हेर्नुहोस् त, हामीले जतिले अंशलाई गुणा गर्छौँ त्यतिले नै हरलाई पनि गुणा गर्नुपर्दछ, त्यसैले 10/10 ले गुणा गरिएको छ। हेर्नुहोस् त, 7 10 जा 70 अनि 10 10 जा 100 भयो। ल हेर्नुहोस् त, अत प्रवीणले 10 पेज लामो कथामा कति प्रतिशत पढेर सके त? 70%। किन 70%? 100 मा कति? त्यसैले हामीले पर्सेन्टेज भन्छौँ त। 100 मा कति? हेर्नुहोस् त, 70। त्यसैले प्रवीणले 10 पेज लामो कथामा 70% पढेर सके। बुझ्नुभयो? ल अब अर्को हेर्नुहोस् है। रमाले एउटा रोटीलाई बराबर 4 भाग लगाएर 3 भाग खाइन्, यसलाई भिन्नको रूपमा लेख्नुहोस्। हेर्नुहोस् त, यो एउटा रोटी छ, देख्नुभयो? यसलाई कति भागमा बाँडिने रे? पहिले 4 भागमा। हेर्नुहोस् त, यसरी बाँड्दाखेरि 2 भागमा बाँडियो अनि यसरी बाँड्दाखेरि 4 भागमा बाँडियो। हेर्नुहोस्, 4 भागमा बाँडियो। अब 4 भागमध्ये कति भाग खाइन् त? 3 भाग। मानौ यो र यो 3 भाग चाहिँ खाइन् उनले भने यसलाई भिन्नको रूपमा के लेख्न सकिन्छ? ठिक भन्नुभयो, 3/4। हेर्नुहोस् त, 3/4, किनभने 4 भागमा 3 भाग खाइन्, त्यसैले 3/4। अब हेर्नुहोस् त, 3/4 को हर के हो? 4 हो। हरलाई, यो 4 लाई 100 बनाउन कतिले गुणन गर्नु पर्ला? सोच्नुहोस्। ठिक भन्नुभयो, कतिले गुणन गर्नुपर्छ? 25 ले, किनभने 25 4 जा 100 हुन्छ। अनि जतिले हामी हरलाई गुणन गर्छौँ त्यतिले नै अंशलाई पनि गुणन गर्नुपर्छ है। ल हेर्नुहोस् है, हरलाई पनि हामी 25 ले गुणन गर्यौँ, अंशलाई पनि 25 ले गुणन गर्यौँ। अब 25 × 3 कति हुन्छ त? 75। 25 × 4 कति हुन्छ त? 100। अब हेर्नुहोस् त, त्यसो भए रमाले कति प्रतिशत रोटी खाइन् त? हेर्नुहोस् त, कति प्रतिशत रोटी खाइन्? अत रमाले एउटा रोटीको 75% भाग खाइन्। किनभने हेर्नुहोस् त, हर 100 भएको भिन्नको अंशले केलाई बुझाउँछ त? प्रतिशतलाई बुझाउँछ। त्यसैले एउटा रोटीको 75% भाग रमाले खाइन्। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामी भिन्न, दशमलव र प्रतिशतको सम्बन्धको बारेमा पढ्न गइराखेको छौँ। हेर्नुहोस् त, रिलेसनशिप बिट्विन फ्र्याक्सन, डेसिमल एन्ड पर्सेन्टेज। हेर्नुहोस् त, हेर्नुहोस् त, यो एउटा सङ्ख्या रेखा हो। यहाँ के लेखिएको छ? 0, यहाँ 0.1, यस्तै 0.2, 0.3, 0.4, 0.5, 0.6, 0.7, 0.8, 0.9 र 1 गरेर लेखिएको छ। हेर्नुहोस् है, यो एउटा सङ्ख्या रेखा छ। अब यी सबै अङ्कहरूलाई यदि हामीले भिन्नमा लेख्यौँ भने के लेख्नु पर्ला त? तपाईहरूले दशमलवलाई भिन्नमा लेख्न सिकिसक्नु भएको छ। हेर्नुहोस् त, यसरी लेख्न सकिन्छ। हेर्नुहोस् त, यहाँ दशमलव पछाडि कतिवटा अङ्क छ? एउटा। त्यसैले यसलाई 1 पछाडि एउटा 0 राखेर हामीले डिभाइड गर्ने हो। त्यसैले 0.1 लाई के लेख्ने हो? 1/10। यस्तै यहाँ पनि दशमलव पछाडि एउटा अङ्क छ, त्यसैले 1 पछाडि एउटा अङ्क राखेर, एउटा 0 राखेर हामीले भाग गर्ने हो 2/10।
त्यस्तै यसलाई 3/10, यसलाई 4/10, यसलाई 5/10, यही तरिकाले चाहिँ लेखिएको छ। अनि यही प्याटर्नलाई पुरा गर्नलाई 1 लाई चाहिँ हामी 10/10 लेखेको छौँ। यहाँ त डेसिमल छैन, तर पनि सेम प्याटर्न होस् भनेर हामीले यसलाई 10/10 लेखेका छौँ। हेर्नुहोस् है, किनभने 10 1 जा 10 हामी काट्न सक्छौँ। र यहाँ पनि हामीले 0/10 लेखेका छौँ सेम प्याटर्न बनाउनलाई, किनभने 0 जेसुकै नम्बर भए पनि त्यसको मान चाहिँ 0 नै हुन्छ। ल अब हेर्नुहोस् है, अब यिनीहरूको हर सबैको हर कति छ त? कति छ? 10 हो। अब यो 10 हरलाई 100 बनाउन कतिले गुणन गर्नु पर्ला? 10 ले। तर जतिले हामी हरलाई गुणन गर्छौँ त्यतिले नै अंशलाई पनि के गर्नुपर्छ त? गुणन गर्नुपर्छ। त्यसैले सबैको हर र अंशलाई हामी 10 ले गुणन गर्दैछौँ। यो सबैको हरलाई कति बनाउनलाई? 100 बनाउनलाई। हेर्नुहोस् है, 0 10 जा 0, 10 10 जा 100, त्यस्तै 1 10 जा 10, अनि 10 10 जा 100, 2 10 जा 20, 10 10 जा 100, यस्तै तरिकाले सबै गरिएको छ। 6 10 जा 60, 10 10 जा 100, सबै ठाउँमा यही प्रकारले गरिएको छ। अब यिनीहरूको प्रतिशत कति होला त? हर 100 भएको अंशले केलाई बुझाउँछ त? प्रतिशत मानलाई बुझाउँछ। त्यसो भए कति प्रतिशत होला? यो कति प्रतिशत होला? हेर्नुहोस् त। हो, ठिक भन्नुभयो, 0%। यो नि 10%, त्यस्तै यो 50%, ठिक भन्नुभयो। यस्तै यो भन्नुहोस् त, हो 80%, र यो नि 100%। अब हेर्नुहोस् त, तपाईँले भनेको ठिक छ कि छैन? हेर्नुहोस् त, ठिक छ। 70% हैन, यस्तै यहाँ 10%, 20%। विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, भिन्न वा दशमलवलाई प्रतिशतमा बदल्दा 100 ले गुणन गरी पर्सेन्टेजको चिन्ह राख्नुपर्छ। यो पर्सेन्टेजको चिन्ह हो, याद गर्नु होला है विद्यार्थी भाइ बहिनी, यो पर्सेन्टेजको चिन्ह हो। भिन्न वा दशमलवलाई यदि हामी प्रतिशतमा बदल्छौँ भने पहिले 100 ले गुणन गर्नुपर्छ, अनि 100 ले गुणन गरिसकेपछि यो पर्सेन्टेजको चिन्ह राख्नुपर्छ। अब ठिक यसको उल्टो, यदि प्रतिशतलाई भिन्नमा बदल्नु छ भने हामीले के गर्छौँ त? 100 ले डिभाइड गर्छौँ, 100 ले भाग गर्छौँ, र यो पर्सेन्टेज चिन्हलाई हटाइदिन्छौँ। बुझ्नुभयो त? ल अब यही टेबलसँग सम्बन्धित भएर केही प्रश्नहरू हेरौँ त। हेर्नुहोस् त, अब यो 1/10 एउटा भिन्न हो, यसलाई प्रतिशतमा लानु छ। भर्खर हामीले के पढ्यौँ? भिन्नलाई प्रतिशतमा कसरी लग्ने? 100 ले मल्टिप्लाई गर्ने अनि पर्सेन्टेजको साइन राख्ने। ल हेर्नुहोस् त, त्यही गर्दैछौँ। हेर्नुहोस् त, 100 ले मल्टिप्लाई गरी पर्सेन्टेजको साइन राख्यौँ। अब हेर्नुहोस्, यो एउटा 0 हामी क्यान्सल गरिदिँदा पनि हुन्छ, अथवा 10 10 जा 100 भयो। 10 10 जा भने यहाँ 10 भयो, अनि 10 × 1 भनेको 10% भयो। त्यसो भए 1/10 भनेको कति प्रतिशत रहेछ त? 10%। गुड। अब हेर्नुहोस् त, यस्तै 3/10 पनि एउटा फ्र्याक्सन हो, भिन्न हो, यसलाई प्रतिशतमा लान के गर्नु पर्ला? ठिक भन्नुभयो, यसलाई प्रतिशतमा लान पनि हामीले 100 ले नै गुणन गर्छौँ। हेर्नुहोस् त, अनि यहाँ पनि 10 10 जा हामी 100 काट्छौँ भनेपछि यहाँ 10 बाँकी रहन्छ, र 10 × 3 भनेको 30% भयो। त्यसैले 3/10 भनेको 30% भयो। ठिक यही तरिकाले हेर्नुहोस् त, 7/10 लाई प्रतिशतमा लानु छ, के गर्छौँ? हो, ठिक भन्नुभयो, अघि जस्तै हामी 100 ले मल्टिप्लाई गर्छौँ र पर्सेन्टेजको साइन राख्छौँ। हेर्नुहोस् त, 10 10 जा 100 भने यहाँ 10 हुन्छ, 10 × 7 भनेको 70% हुन्छ। ल अब यहाँ हामीले के सिक्यौँ भने भिन्नलाई कसरी प्रतिशतमा लाने भन्ने सिक्यौँ। अब हेर्नुहोस् त, हामी दशमलवलाई अर्थात् डेसिमललाई कसरी प्रतिशतमा लान्छौँ? जस्तो 0.1 लाई प्रतिशतमा लानु छ। अघि नै हामीले के नियम पढ्यौँ त? भिन्न वा दशमलवलाई प्रतिशतमा लग्नको लागि 100 ले मल्टिप्लाई गरी पर्सेन्टेजको साइन राख्नुपर्छ। यहाँ पनि त्यही नियम लागू हुन्छ। हेर्नुहोस् त, 0.10 × 100, 100 ले मल्टिप्लाई गऱ्यौँ र प्रतिशतको साइन राख्यौँ। 0.10 × 100 गऱ्यौँ भने हेर्नुहोस् त कति हुन्छ त? 10%। यस्तै 0.3 लाई प्रतिशतमा लाँदा पनि ठिक यही तरिकाले हामी के गर्छौँ त? 100 ले मल्टिप्लाई गर्छौँ र प्रतिशतको साइन राख्छौँ। हेर्नुहोस् त कति भयो? 30%। ठिक त्यस्तै 0.7 लाई पनि प्रतिशतमा लाँदाखेरि के गर्नु पर्ला? भन्नुहोस् त कति हुन्छ यसको एन्सर? हो, 100 ले मल्टिप्लाई गरी पर्सेन्टेजको साइन राख्नुपर्छ, अनि कति पर्सेन्ट आउँछ त एन्सर? हो, ठिक भन्नुभयो, 70%। लाई हेर्नुहोस् त।
भनेपछि हामीले भिन्न र दशमलवलाई प्रतिशतमा लग्न सिक्यौं। अब यसको उल्टो के हुन सक्छ? प्रतिशतलाई भिन्न वा दशमलवमा कसरी लग्ने त? हेर्नुस् त, यसको उल्टो हेरौँ त। जस्तो यहाँ 10% छ, यसलाई भिन्नमा लेख्न भनेको छ। हामीले अघि के नियम पढ्यौं? प्रतिशतलाई भिन्नमा लग्न के गर्नुपर्छ? हो, ठिक भन्नुभयो, 100 ले भाग गर्नुपर्छ अनि प्रतिशतको चिन्ह हटाउनु पर्दछ। हेर्नुस् त, 100 ले भाग गर्यौं अनि प्रतिशतको चिन्ह हटाइदियौं अनि 10 1 जा 10, त्यसैले यहाँ 1 लेखिएको छ र 10 10 जा 100 भने 1/10। अथवा यसरी पनि हामी बुझ्न सक्छौं, एउटा 0 लाई काट्यौं भने 1/10 हुन्छ। ठीक यही तरिकाले हेर्नुस् त, 30% लाई हामीले भिन्नमा लेख्नु छ। हेर्नुस् त, के लेख्न सक्छौं? 30/100। किनभने पर्सेन्टेजलाई भिन्नमा लेख्नलाई 100 ले डिभाइड गर्नुपर्छ र पर्सेन्टेजको साइन हटाउनु पर्छ। हेर्नुस् त, यहाँ पनि हामी 0 काट्दियौं, 3/10। यस्तै यसको 70% लाई भिन्नमा लेख्दा के हुन्छ होला सोच्नुस् त? हो, ठिक भन्दै हुनुहुन्छ, 7/10। र तपाईले भने जस्तै यहाँ हेर्नुस् त, छ कि छैन? हो, छ। अब हामी प्रतिशतलाई भिन्नमा लग्यौं। अब प्रतिशतलाई हामी दशमलवमा कसरी लाने त? त्यो पनि हेरौँ है। ल हेर्नुस् त, 10% लाई दशमलवमा लेख्नुहोस्। हेर्नुस् त, 10% छ, यसलाई हामीले दशमलवमा लेख्नु पर्यो भने हामी पढिसकेका छौं, प्रतिशतलाई दशमलव वा भिन्नमा लग्नको लागि हामीले 100 ले भाग गरिकन पर्सेन्टेजको साइन हटाउनु पर्छ। ल हेर्नुस् त, त्यही गर्दैछौँ, अघि जस्तै हटायौं अनि 10/100 भनेको 1/10 भयो। 1/10 भनेको कति नि? हेर्नुस् त, यहाँ 1 पछाडि एउटा 0 छ, त्यसैले एउटा डिजिटको अगाडि हामी डेसिमल दिन्छौँ 0.1। ठीक यही तरिकाले 30% लाई दशमलवमा लाग्दाखेरि के गर्छौं हामी? प्रतिशतलाई दशमलवमा लानको लागि 100 ले भाग गर्नुपर्छ। हेर्नुस् त, 100 ले भाग गरिएको छ हैन, 0 काट्यो, 3/10 अनि 3/10 भनेको कति त? 0.3। ठीक यही तरिकाले हेर्नुस् त, 70% लाई दशमलवमा के लेख्न सकिन्छ भन्नुस् त? हो, अघि जस्तै गर्ने हो। ल ठीक भन्दै हुनुहुन्छ, कति लेख्ने हो? 0.7। ल हेर्नुस् त, यही भन्नुभएको हो, ठीक छ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामी के सिक्यौं त? एकचोटि पुनरावलोकन गरौँ त। प्रतिशत भनेको के हो त? हर 100 भएको भिन्नको अंशले प्रतिशतलाई बुझाउँछ। दोस्रो कुरा हामी के पढ्यौं भने भिन्न वा दशमलवलाई प्रतिशतमा लग्नको लागि 100 ले मल्टिप्लाई गरिकन पर्सेन्टेजको साइन दिनु पर्दछ। अर्को कुरा के पढ्यौं हामी? भिन्न प्रतिशतलाई भिन्न वा दशमलवमा लग्नको लागि हामीले 100 ले भाग गरिकन प्रतिशतको चिन्ह हटाउनु पर्दछ र हामीले प्रतिशत, भिन्न र दशमलवको बीचको सम्बन्ध पनि हेर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भएको छ होला। ल अब हामी प्रतिशतसँग सम्बन्धित केही प्रश्नहरू गर्नेछौँ। हेर्नुस् त, 2/5 एउटा भिन्न हो, यसलाई प्रतिशतमा लग्नु छ। भर्खरै हामी के नियम पढेका थियौं? भिन्न वा दशमलवलाई प्रतिशतमा लग्नको लागि 100 ले गुणा गरी प्रतिशतको चिन्ह दिनु पर्दछ। हेर्नुस् त, यसलाई हामीले कति तरिकाले गर्न सक्छौं? हेर्नुस् त, पहिलो तरिका हेर्नुस् है, 2/5। पहिलो प्रतिशत केलाई भनिन्छ? हर 100 भएको भिन्नको अंशलाई प्रतिशत हामी भन्छौं। त्यसो भए यसको हर अहिले कति छ? हेर्नुस् त, यसको हर अहिले 5 छ। 5 लाई 100 बनाउन कतिले गुणा गर्नु पर्ला? हो, ठीक भन्नुभयो, 25 जा 100 हुन्छ, त्यसैले 20 ले। ल हेर्नुस् त, हामी यसलाई यसको अंश र हर दुईटैलाई 20 ले गुणन गर्यौं। किन? हरलाई 100 बनाउनलाई। अब कति हुन्छ? 2 × 20 भनेको 40 हुन्छ। हेर्नुस् त, अनि 5 × 20 100 हुन्छ। अनि हामी के पढेका छौं त? हर 100 भएको भिन्नको अंशले केले बुझाउँछ त? प्रतिशतलाई बुझाउँछ। त्यसो भए 2/5 ले कति प्रतिशतलाई बुझाउँछ त? हो, ठीक भन्नुभयो, 2/5 ले
40% बुझाउँछ। यो पहिलो तरिका। अब दोस्रो तरिका हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, दोस्रो तरिकामा अब हामी छलफल गरौँ। दोस्रो तरिका के हुन सक्छ? हो, ठिक भन्नुभयो, भिन्नलाई प्रतिशतमा लान 100 ले गुणन गरी प्रतिशतको चिन्ह राख्नुपर्छ। हेर्नुहोस् त दोस्रो तरिका, ल हेर्नुहोस् त, यसलाई हामीले 100 ले गुणन गर्यौं र प्रतिशतको चिन्ह राख्यौं। अब हेर्नुहोस् त कति हुन्छ त यो? 520 जा 100 भनेपछि यहाँ 20 हुन्छ, अनि 2 into 20, 2 into 20 भनेको कति भयो त? 40% भयो। अब यसको तेस्रो तरिका हुन सक्छ? हुन सक्छ है। हेर्नुहोस् है, प्रतिशत भनेको 100 भागमा कति, त्यसैलाई त हामी प्रतिशत भन्छौँ। ल हेर्नुहोस् त तेस्रो तरिका, हेर्नुहोस् त 2/5 भनेको के हो? हेर्नुहोस् त 2/5 भनेको 5 भागमा 2 भाग हो। 5 भागमा 2 भाग हो है। त्यसो भए 1 भागमा के हुन्छ होला? 5 भागमा 2 भाग भनेपछि 1 भागमा 2 भाग भन्दा कम हुन्छ होला कि बढी हुन्छ होला? हो, ठिक भन्नुभयो, कम हुन्छ। अनि कम गर्न के गर्नुपर्छ नि? डिभाइड गर्नुपर्छ। ठिक छ, त्यसैले 1 भागमा के हुन्छ त? 1 भागमा कति हुन्छ त? 2/5 भाग हुन्छ। तर प्रतिशत भनेको 100 भागमा कति, त्यसलाई पो हामी प्रतिशत भन्छौँ त। अनि 1 भागमा 2/5 हुन्छ भने 100 भागमा कति हुन्छ होला? बढी हुन्छ होला। बढी गर्न के गर्नुपर्छ त? मल्टिप्लाई गर्नुपर्छ है। ल हेर्नुहोस् है, त्यसैले 100 भागमा 2/5 into 100 हुन्छ भने 520 जा 100 भनेपछि यहाँ 20 हुन्छ, 22 जा 40। त्यसैले 100 भागमा कति भाग हो त? 40 भाग हो। त्यसैले 2/5 भनेको कति प्रतिशत हुन्छ त? 40% हुन्छ, अर्थात् 40% हुन्छ। यसरी भिन्नलाई हामीले प्रतिशतमा 3 वटा तरिकाले लगाउन सक्छौँ। तपाईहरुले यो 3 वटा तरिका मध्ये कुन तरिका सबभन्दा बढी मन पर्यो? हो, दोस्रो तरिका है। त्यसो भए अब बाँकी प्रश्नलाई पनि हामी दोस्रो तरिकाले नै गर्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यो तपाईहरुकै पाठ्यपुस्तकको अभ्यास 6 को 3 नम्बर प्रश्नलाई मैले लिएको छु। हेर्नुहोस् त, यहाँ के भनिएको छ? तल दिएका भिन्न र दशमलवलाई प्रतिशतमा व्यक्त गर्नुहोस्। अब भिन्न र दशमलवलाई कसरी प्रतिशतमा लग्ने हामी सिकिसक्यौं, तर पनि केही अझै अभ्यास गरौँ त। पहिलो नम्बर प्रश्नलाई हामी अघि नै 3 वटा तरिकाले गर्यौं। अब यो ख नम्बर प्रश्न हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। ख नम्बर हेर्नुहोस् त, कति छ त ख नम्बर? हेर्नुहोस् त कति छ? 3/20। तपाईहरुलाई कुन तरिका मन पर्यो रे अघि? दोस्रो तरिका हैन? भनेपछि कुनै पनि भिन्नलाई प्रतिशतमा कसरी लग्ने? हो, ठिक भन्दै हुनुहुन्छ, 100 ले गुणा गरी प्रतिशतको चिन्ह राख्नुपर्छ। ल हेर्नुहोस् त, 3/20 into 100 अनि प्रतिशतको चिन्ह दियौं, 0 0 काट्यौं। हेर्नुहोस् त, 2 5 जा 10 कति भयो त? हेर्नुहोस् त, 3 into 5% भयो। हेर्नुहोस् है, 3 into 5% भयो। 3 into 5 कति हुन्छ त? 15%। बुझ्नुभयो? ख नम्बर पनि भयो। अब कुन गरौँ? ग नम्बर? ल ठिक छ, मैले ग नम्बर गरिदिँदैछु। हेर्नुहोस् त, ग नम्बर कति छ? हेर्नुहोस् त, 0.45। हाम्रो नियम के छ भन्नुहोस् त? भिन्न र दशमलवलाई प्रतिशतमा लग्नको लागि हामीले के गर्छौँ त? 100 ले गुणा गरी प्रतिशतको चिन्ह राख्छौँ। ल हेर्नुहोस् त, त्यस्तै गरौँ। ल हेर्नुहोस् है, यसलाई के लेख्न सक्छौँ? हेर्नुहोस् त, 0.45 into 100%। अब हेर्नुहोस् त, यहाँ 1 को पछाडि 2टा 0 छ, त्यसैले यो दशमलव जुन छ त्यो 2 डिजिट पछाडि जान्छ, अर्थात् यहाँ आउँछ दशमलव, र यहाँ दशमलव दिनुको कुनै अर्थ हुँदैन। त्यसैले यो कति हुन्छ त हाम्रो? भन्नुहोस् त, 45% हुन्छ। बुझिराख्नु भएछ? अब कुन क्वेसन गरौँ भन्नुहोस् त? ल एउटा घ पनि गर्दिएँ है विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, घ नम्बर पनि हामी गर्दैछौँ। 1.8 कुनै पनि भिन्न वा दशमलवलाई प्रतिशतमा लग्नको लागि के गर्नुपर्छ? हामीले 100 ले गुणन गरी प्रतिशतको चिन्ह राख्नुपर्छ। हेर्नुहोस् त, 1.8 into 100 अब कति छ? अघि जस्तै हेर्नुहोस् त, यहाँ 1 पछाडि 2टा 0 छ,
त्यसैले डेसिमल कहाँ जान्छ त 2 डिजिट पछाडि जान्छ। हेर्नुहोस् त कति हुन्छ त 2 डिजिट पछाडि जान्छ है। भने 1 डिजिट पछाडि गयो भने त यहाँ आउँछ 18 हुन्छ। अनि 2 डिजिट पछाडि यहाँ त अङ्कै छैन, त्यसैले हामीले यहाँ एउटा के थप्नुपर्ने हुन्छ त 0 थप्नुपर्ने हुन्छ, भनेको 180%। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? सजिलो छ नि। अब बाँकी प्रश्न यही तरिकाले हामी गर्न सक्छौँ। अब हेर्नुहोस् त यतातिर अर्को उल्टो क्वेसन यसको। अघि हामी के गर्यौँ? भिन्नलाई भिन्न वा दशमलवलाई प्रतिशतमा लग्यौँ। अब यसको उल्टो, प्रतिशतलाई कसरी भिन्नमा व्यक्त गर्ने र भिन्नमा व्यक्त मात्रै नगर्ने कि त्यसलाई लघुत्तम पदमा कसरी रूपान्तरण गर्न सकिन्छ त? हेर्नुहोस् त 8% लाई भिन्नमा व्यक्त गरी लघुत्तम पदमा रूपान्तर गर्नुहोस्। हेर्नुहोस् है यहाँ 8% छ। अब पर्सेन्टेजलाई हटाउन के गर्नुपर्छ? ठिक भन्दै हुनुहुन्छ, 100 ले डिभाइड गर्नुपर्छ र पर्सेन्टेजको चिन्हलाई हटाउनु पर्छ। ल हेर्नुहोस् त त्यही गरेका छौँ हामी। हेर्नुहोस् त 8% भनेको 100 भागको 8 भाग हो, त्यसैले यसलाई के लेख्छौँ हामी? 8/100 लेख्छौँ। हेर्नुहोस् है, प्रतिशतको साइन हटायौँ र 100 ले भाग गर्यौँ। अब हेर्नुहोस् त यसलाई हामी भिन्नमा त लग्यौँ, तर के भन्दैछ यहाँ? लघुत्तम पदमा रूपान्तरण गर है। लघुत्तम पद भनेको सक्दो सानो पदमा यसलाई रूपान्तरण गर्नुपर्छ। भने हामी 8 को रुट खण्डीकरण अर्थात् प्राइम फ्याक्टराइजेसन निकालौँ त। हेर्नुहोस् त 8 मा के ले डिभाइड जान्छ? ठिक भन्नुभयो 2 ले। भने 2 कति जा 8 नि? 2 4 जा 8। फेरि 4 मा कतिले डिभाइड जान्छ? 2 ले। हेर्नुहोस् त 2 2 जा 4। त्यसो भए 8 लाई हामी के लेख्न सक्छौँ? 2 × 2 × 2, 8 को रुट खण्डीकरण। त्यस्तै 100 को रुट खण्डीकरण के हुन सक्छ? ल हेर्नुहोस् त 100 पनि एउटा जोड सङ्ख्या हो र तपाईँलाई थाहा छ प्रत्येक जोड सङ्ख्यामा 2 ले डिभाइड जान्छ, त्यसैले यसमा पनि 2 ले डिभाइड जान्छ। 2 ले दियो भने कति हुन्छ? हेर्नुहोस् त 2 5 जा 10 हैन 5 अनि एउटा 0 भनेको 50, 52 जा 100। ल हेर्नुहोस् त फेरि यसलाई 2 ले दिउँ, 2 25 जा 50। अब 25 मा के ले जान्छ नि? हो ठिक भन्नुभयो, 25 मा 5 ले जान्छ, त्यसैले 5 5 जा 25। भनेपछि 8 लाई हामी के लेख्न सक्छौँ त? 2 × 2 × 2 भने 100 लाई हामी के लेख्न सक्छौँ? 2 × 2 × 5 × 5 लेख्न सक्छौँ। हेर्नुहोस् त त्यही लेखेका छौँ हामी। अब अंश र हरमा भएको साझा गुणनखण्डलाई यदि हामी काट्यौँ भने यो 2 ले एउटा यो 2 काटिन्छ, यो 2 ले यो 2 काटिन्छ, भने 2 वटा 2 हर र अंशबाट काटियो भने माथि के बाँकी रह्यो? एउटा 2 बाँकी रह्यो। तल कति बाँकी रह्यो? 5 5 जा 25। त्यसैले यसलाई 8/100 लाई लघुत्तम पदमा रूपान्तरण गर्दाखेरि कति हुन्छ त? 2/25 हुन्छ। बुझ्नुभयो? अब ठिक यही तरिकाको प्रश्न हामी अझै केही गरौँ त। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी यहाँ हेरौँ त अभ्यास 6 कै 2 नम्बर प्रश्न हेरौँ त। तलका प्रत्येक प्रतिशतलाई भिन्नमा व्यक्त गरी लघुत्तम पदमा रूपान्तरण गर्नुहोस्। यो यहाँ सबै प्रतिशतहरू दिएका छन्, यिनीहरूलाई चाहिँ केमा लग्नु पर्यो? सबभन्दा पहिले हामी भिन्नमा लग्नु पर्यो, अनि भिन्नमा लगिकन लघुत्तम पदमा रूपान्तरण गर्नु पर्यो। हेरौँ त के लेख्न सक्छौँ? क नम्बर प्रश्न हेरौँ। के छ क नम्बर प्रश्न? ठिक भन्नुभयो 22%। अनि हामी के पढेका छौँ? कुनै पनि प्रतिशतलाई भिन्नमा लग्नु पर्यो भने के गर्ने? 100 ले भाग गर्ने अनि प्रतिशतको चिन्ह हटाइदिने। भनेपछि के हुन्छ त? यो 22/100 हुन्छ। हेर्नुहोस् त भिन्नमा त व्यक्त गर्यौँ हामी, अब यसलाई केमा व्यक्त गर्नुपर्ने छ? लघुत्तम पदमा। लघुत्तम पदमा भने अघि जस्तै हेर्नुहोस् त 22 को रुट खण्डीकरण के हुन सक्छ? 22 मा के ले डिभाइड जान्छ? 2 ले। 2 11 जा 22। त्यस्तै अर्को छ 100। 100 लाई त हामी अघि पनि निकालिसकेका थियौँ, तर पनि फेरि हेर्नुहोस् 100 मा 2 ले डिभाइड दियौँ, 2 5 जा 10 अनि यो 0 आयो। फेरि 2 ले दियौँ, 2 2 जा 4 भनेको 5 - 4 1 भयो, 1 0 10 भनेको 2 5 जा 10। अब 25 मा के ले जान्छ डिभाइड? 5 ले।
5 5 जा 25। त्यसो भए 22 लाई हामी के लेख्न सक्छौं त 2 * 11 भने 100 लाई के लेख्न सक्छौं हेर्नुस् त 2 * 2 * 5 * 5 लेख्न सक्छौं। यो 2 र यो 2 काटियो भनेपछि अब कति बाँकी रह्यो त अंशमा कति बाँकी रह्यो 11 अनि 5 5 जा 25 25 2 जा 50 अथवा यसरी गर्दा पनि हुन्छ 2 5 जा 10 10 5 जा 50 भनेको यसको लघुत्तम पद यो भयो। अब कुन प्रश्न गरौँ भन्नुस् त ख र ग सक्नुहुन्छ है यही तरिकाले। त्यसो भए अब एउटा घ नम्बर प्रश्न गरौँ न हेर्नुस् त घ नम्बर प्रश्न कति छ हेर्नुस् त 1.5%। हेर्नुस् त यसलाई पनि हामीले केमा लाग्नु पर्नेछ भिन्नमा लाग्नु पर्नेछ। हामीलाई थाहा छ कुनै पनि प्रतिशतलाई भिन्नमा लाग्नको लागि हामीले कतिले भाग गर्नुपर्छ 100 ले भाग गर्नुपर्छ र प्रतिशतको चिन्ह हटाउनु पर्छ। हेर्नुस् हटायौं। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू यहाँ यो दशमलवमा छ दशमलव पछाडि कतिवटा अंक छ हेर्नुस् त एउटा अंक भने यो दशमलवलाई हटाउन कतिले गुणन गर्नु पर्ला हो ठीक भन्नुभयो दशमलव पछाडि एउटा अंक छ त्यसैले 1 पछाडि एउटा 0 राखेर गुणन गर्नु पर्यो अर्थात 10 ले गुणन गर्नु पर्यो। तर जतिले हामी अंशलाई गुणन गर्छौं त्यतिले नै हरलाई पनि गुणन गर्नु पर्यो। हेर्नुस् है 100 * 10 भनेको कति भयो 1.5 * 10 15 अपॉन 100 * 10 कति भयो भन्नुस् त 1000। अब यो केले काट्न सक्नुहुन्छ हेर्नुस् त 5 3 जा 15 हुन्छ अनि 5 2 जा 10 हुन्छ है। हेर्नुस् है 5 2 जा 10 हुन्छ अनि यो दुईटा 0 भयो त्यसैले दुईटा 0 भनेपछि यसको लघुत्तम पद के हुन सक्छ त 3/200 हुन सक्छ। बुझ्नुभयो। अब यो 2 नम्बरको बाँकी प्रश्नहरू यही तरिकाले गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पहिले हामी 3 नम्बर गर्यौं त्यसपछि 2 नम्बर गर्यौं अब पालो 1 नम्बरको छ है। हेर्नुस् है अभ्यास 6 कै 1 नम्बर प्रश्न हेरौं त के भन्दै छ तलका तथ्यहरू ठीक भए यो ठीकको चिन्ह लगाउनु पर्ने हुन्छ बेठिक भए बेठिकको चिन्ह लगाउनु पर्ने हुन्छ। हेर्नुस् त 100 भागमा 25 भागलाई 25% भनिन्छ यो ठीक हो? ठीक हो सोच्नुस् त। हामी अघि के पढ्यौं भने 100 मा कति त्यसैलाई नै हामीले प्रतिशत भन्छौं अर्थात हरमा 100 भएको भिन्नको अंशलाई हामी प्रतिशत भन्छौं। त्यसो भए यो के होला त ठीक हो? हो। हेर्नुस् त ठीक भन्नुभयो। अब हेर्नुस् त यो 3/4 लाई प्रतिशतमा लेख्दा 25% हुन्छ। यो गरेर हेर्नुस् त तपाईहरु 3/4 भिन्नलाई प्रतिशतमा लग्नुस् त 25 हुन्छ। हेर्नुस् त म पनि तपाईहरुसँगै गर्दै छु। हेर्नुस् त कुनै पनि भिन्नलाई प्रतिशतमा लान 100 ले गुणन गर्नुपर्छ। हेर्नुस् 100 ले गुणन गर्यौं 425 जा 100 हुन्छ भनेपछि कति हुन्छ अथवा 3 * 100 कति भयो 300 भयो by 4 300 लाई 4 ले भाग गरेपछि कति हुन्छ त 75% भनेपछि 3/4 लाई पर्सेन्टमा लादा कति हुन्छ त 75%। हाम्रो पर्सेन्टले के भनेको छ 25%। यो ठीक भयो कि बेठिक भयो? हो ठीक भन्नुभयो यो बेठिक भयो त्यसैले हामीले क्रसको चिन्ह दिनुपर्छ। हेर्नुस् त अब ग नम्बर हेर्नुस् त यो 0.45% लाई लघुत्तम पदमा लेख्दा 9/20 हुन्छ। गरेर हेर्नुस् त म पनि तपाईहरुसँगै गर्दै छु। हेर्नुस् त 0.45 छ प्रतिशतलाई हटाउन 100 ले भाग गर्नुपर्छ। हेर्नुस् त यहाँ डेसिमल पछाडी कतिवटा अंक छ नि दुईटा त्यसैले यो डेसिमल हटाउन 1 पछाडी दुईटा 0 अर्थात 100 ले गुणन गर्नुपर्छ। हेर्नुस् त हामीले 100 ले गुणन गरेका छौं 100 ले भाग गरेका छौं भने माथि कति भयो त हेर्नुस् त 45 तल 100 * 100 भनेको 10,000। अब यसलाई हामीले 5 ले काट्यौं भने 5 9 जा 45 हुन्छ अनि 5 2 जा 10 अनि यो तीनटा 0 हुन्छ 9/2000 हुन्छ। त्यसो भए 0.45 लाई लघुत्तम पदमा लेख्दाखेरि कति हुन्छ त 9/2000 हुन्छ 9/20 त हुँदैन त्यसैले यो पनि रङ भयो। अब हेर्नुस् त भिन्न वा दशमलवलाई प्रतिशतमा बदल्दा 100 ले भाग गरी प्रतिशत चिन्ह राख्नुपर्छ। अब हेर्नुस् त भिन्न वा दशमलवलाई प्रतिशतमा बदल्न 100 ले भाग गर्नुपर्छ कि गुणन गर्नुपर्छ? हो ठीक भन्नुभयो गुणन गर्नुपर्छ त्यसैले यो पनि रङ भयो। विद्यार्थी भाइ बहिनीहरू आजको क्लासमा हामी प्रतिशत भनेको के हो कुनै पनि भिन्न
वा दशमलवलाई प्रतिशतमा लग्नको लागि हामीले 100ले गुणन गरी प्रतिशतको चिन्ह राख्नु पर्दछ। त्यस्तै प्रतिशतलाई हटाउनु छ भने हामीले के गर्ने त 100ले भाग गरी प्रतिशतको चिन्ह हटाउनु पर्छ। हस् त आजको कक्षामा हामी यति छलफल गर्यौं। बाँकी विषयवस्तुहरूको बारेमा आउने क्लासमा हामी छलफल गर्ने नै छौं त। हस् त, नमस्ते।